women, they are not that open about their problems related to their private areas, and they don't usually come with PV, per-vaginal discharges and all, you know. Discharges ta lera aunu hudaina bhanepachi aba aru problems haru lera ultimately cancer nai develop gara aune bhaneko, it's very rare to talk about the incidence about this cancer. It's around 3500 new cases per year. So we can picturize how common is that. पहिल्यै नै अब कसैलाई एकदमै एक्सेसिभ पिभी पर भजाइनल डिस्चार्जेसहरु भइराख्ने प्रब्लम्सहरु छ अर कन्ट्याक्ट ब्लिडिङ भनेर भन्छौँ हामी भन्न खोजेको चाहिँ तपाईँको सम्पर्क यौन सम्पर्कहरू राख्दाखेरि ब्लिडिङ हुने होइन त्यस्तो समस्याहरू छ अथवा सम्पर्कै नराख्दा पनि तपाईँको महिनावारीको टाइमको बिचमा बिचतिर आएर कुनै बेला स्पटिङहरू स्पटिङ भन्छौँ हामी त्यो भनेको चाहिँ एक दुई थोपा रातो रगतहरू देखिने होइन त्यस्तो समस्याहरू छ भने चाहिँ हामी त्यसरी नै डाउट गर्दै जाने हो सिन्स इट्स अ ग्रेजुअल प्रोसेस होइन त्यो फर्स्टदेखि नै मान्छे अवेर हुनुपर्छ जस्तो लाग्छ किनकि डिस्चार्जेस मात्र हुने बित्तिकै पनि कोही पनि हस्पिटल आउन चाहनु हुँदैन जस्ट फार्मेसीमा गएर त्यहाँबाट ओभर द काउन्टर ड्रग्सहरू लिएर खाने चलन हुन्छ हाम्रो चाहिँ यहाँ होइन त्यहाँ गएर अब जचाउनुपर्छ प्राइभेट एरिया वी हेभ टु एक्सपोज भनेर होला होइन सो त्यस्तो धेरै अवेरनेस चाहिँ छैन इफ अ वुमेन स्टार्ट्स अ सेक्सुअल इन्टरकोर्स भेरी अर्ली इन हर लाइफ अर इफ सी हेज अ टु फ्रिक्वेन्ट चाइल्ड बर्थ अर इफ सी हेज अ पार्टनर हु हेज मल्टिपल सेक्सुअल पार्टनर्स एन्ड these things contribute and also smoking contributes to a cervical cancer a bit and sometimes we say that immunocompromised women that means women with less immunity नमस्ते वेलकम टु द गुड हेल्थ म हुँ निष्मा र अब लकडाउन 2.0 पछि धेरै पछि म पनि सेटमा आएको छु आइ एम रियली एक्साइटेड टु बी हियर फाइनली आज चाहिँ हामीले अल अबाउट सर्भाइकल क्यान्सर हामी सर्भाइकल क्यान्सरको बारेमा कुरा गर्न गइरहेका छौँ र आज हामीलाई यो टपिकको बारेमा अझै जानकारी दिनको लागि डाक्टर अस्मिता पाण्डे हामीसँग हुनुहुन्छ उहाँ गायनोकोलोजिस्ट हुनुहुन्छ हामी सिधै डक्टर कहाँ जाउँ र कुराकानी गर्न थालौँ वेलकम टु द पडकास्ट Thank you so much for having me as a guest. Thank you so much for your time. So, हामीले अब टपिकहरू डिस्कस गर्दै जाँदाखेरि चाहिँ यो एउटा टपिक चाहिँ एकदमै हामीले कुराकानी गरे नगरिएको टपिक रहेको छ भन्ने कुरा यहाँले भन्नुभयो होइन थ्याङ्क यू सो मच फर लेटिङ अस नो बाई द वे म पनि अब हुन त वी किप अन रिडिङ अ लट भनौँ न तर मैले चाहिँ यो टपिक पनि हुनसक्छ भन्ने चाहिँ सोच्दै सोचिनँ कि सो थ्याङ्क यू सो मच फर द्याट होइन सो लेट्स गेट डिरेक्टली इन्टु इट What is I think cervical cancer bhanda pani pahila what is cervix bhanne kura bujhnu parcha jasto lagcha so what is cervix ani esko barema ajhi jankari dinus na please सर्भिक्स लाई नेपालीमा भन्नुपर्दा चाहिँ ग्रीवा भन्छौँ होइन तर त्योभन्दा पनि मोस्ट कमनली हामीले युज गर्ने वर्ड भनेको चाहिँ पाठीघरको मुख भनेर बुझिन्छ कि सबै महिलाहरूलाई हामीले बुझाउन खोज्दा चाहिँ पाठीघरको जुन मुख हुन्छ पाठीघरको ओपनिङ हुन्छ हाम्रो युट्रस हुन्छ त्यसको ओपनिङ हुन्छ एउटा वजाइनामा आएर त्यसलाई नै हामी सर्भिक्स भनेर भन्छौँ हजुर सो यो अब सबै शरीरको सबै अङ्गको त एउटा रोल हुन्छ नि त यसले एउटा रोल प्ले गर्छ हाम्रो शरीरमा भनौँ न सायद कपालदेखि लिएर होइन एउटा एउटा रौँको केही रोल हुन्छ सो सर्भिक्सको चाहिँ रोल के छ त हाम्रो बडीमा सर्भिक्सको रोल भन्नुपर्दा चाहिँ द मोस्ट इम्पोर्टेन्ट वान इज फर दि डिस्चार्ज सर्भाइकल डिस्चार्ज होइन डिस्चार्ज इज अल्सो इम्पोर्टेन्ट डिस्चार्ज डजन्ट अल्वेज मिन्स द्याट इन्फेक्सन छ भनेर भन्ने होइन हाम्रो नर्मल फिजियोलोजिकल डिस्चार्ज पनि हुन्छ होइन मेन चाहिँ यसको फङ्सन भनेको फिजियोलोजिकल डिस्चार्ज हो अनि अर्को चाहिँ हाम्रो बडीको डिफेन्स हुन्छ होइन त्यो त अब यहाँलाई थाहा नै होला हरेक आफ्नो अर्गनको एउटा फङ्सन हुन्छ होइन यसको चाहिँ तपाईँको यसले चाहिँ इट एक्ट्स एज अ डिफेन्स मेकानिजम एज वेल भनेको तपाईँको बाहिरको फरेन बडीलाई चाहिँ डिरेक्टली युट्रसमा चाहिँ यसले एक्सपोज हुन दिँदैन त्यो यसको अर्को फङ्सन हो ए ओके भनेपछि दिस वर्क्स मोर लाइक अ गार्ड गार्ड जसको गार्डको रूपमा यसले काम गर्छ हाउ डज द्याट फङ्सन यसको चाहिँ यो चाहिँ यसलाई पाठीहरूको मुख भनिन्छ नि मुख चाहिँ किन भनेको भन्दाखेरि देयर इज वान ओपनिङ एज वेल जहाँबाट चाहिँ हाम्रो स्पर्म जान्छ फर्टिलाइजेसनको लागि अनि भित्रको कुराहरू डिस्चार्ज हुन्छ हाम्रो मेन्सेसको बेला ब्लिडिङ हुन्छ होइन सो इट्स क्लोज्ड लाइक एनाटोमिकल एउटा स्फिङ्क्चर जस्तो मुख भनेको छ नि त्यस्तो यो बन्द भएर बसेको हुन्छ कि अनि परेको बेलामा ब्लड ब्लिडिङहरूको बेलामा यो अलिकति खुलेर निस्किने मात्र हो सो इट एक्ट्स एज अ गार्ड द्याट वे ए भनेपछि यदि बाहिरबाट जस्तै यहाँले भन्नुभयो स्पर्म जाने समयमा होस् अथवा भित्रबाट ब्लड निस्किने बेलामा चाहिँ यो खुल्ने गर्दछ खुल्ने भनेको नट एक्ज्याक्टली त्यसरी खुल्ने त होइन ओन्ली ड्युरिङ द चाइल्ड बर्थ चाहिँ यो मजाले खुल्ने हो होइन अदरवाइज अर एल्स अरू टाइममा भनेको चाहिँ स्मल ओपनिङ मात्र हुन्छ अनि इट क्यान कम फ्रम द्याट ओपनिङ अनि बेसिकली इट वर्क्स एज अ गार्ड फर द फरेन बडी हजुर यसको साइज चाहिँ कत्रो हुन्छ होला साइज भनेको चाहिँ तपाईँको यो अलमोस्ट 2 सेन्टिमिटर्सको हुन्छ 2 सेन्टिमिटर्स भेरी स्मल या अनि जस्तै अब यो हेर्दाखेरि भनेपछि यो अलिकति साउन्ड्स लाइक
पाइप जस्तै हुन्छ होला हजुर पाइप जस्तो अब यो पिक्चर भएको आई वुड हेभ डेमोन्स्ट्रेटेड इट वेल होइन कस्तो हुन्छ भने एउटा पियर सेपको चाहिँ युट्रस हुन्छ हाम्रो पाठीघर चाहिँ पियर सेपेड हुन्छ होइन त्यो पियर सेपेड पाठीघरको तलबाट आएर अलिकति न्यारो पोर्सन हुन्छ ट्युबुलर हुन्छ र त्यसमा सानो यसको मु अगाडिपट्टि हामी तलबाट एक्जामिन गरेर हेर्दाखेरि एउटा ओपनिङ देख्छौँ सो इट्स बेसिकली 2 centimeters इन लेन्थ अनि युट्रसको चाहिँ 7 to 9 centimeters हुन्छ युट्रसको लेन्थ चाहिँ ए ओके ओके नाउ आई थिङ्क आई क्यान गेट अ मच क्लियर पिक्चर अफ वाट सर्भिस लुक्स लाइक होइन सो लेट्स मुभ ऑन टु सर्भाइकल क्यान्सर नाउ वाट इज सर्भाइकल क्यान्सर अनि यसको अब कतिको कमन क्यान्सर हो त यो भन्ने कुरामा चाहिँ अलिकति सर्भाइकल क्यान्सर भन्नाले चाहिँ अब क्यान्सर भनेको त अब कुनै पनि क्यान्सर बडीमा अरू जस्तो क्यान्सर हुन्छ होइन म्यालिग्नेन्सी भन्छौँ हाम्रो मेडिकल टर्ममा म्यालिग्नेन्सी नै हो सर्भिक्सको होइन अब यो चाहिँ तपाईँको ग्रोथ जस्तो पनि हुनसक्छ भनेको जस्तो मासु पलाएको पनि क्यान्सर जस्तो हुनसक् पलाएर भएको क्यान्सर पनि हुनसक्छ र तपाईँको अल्सर भनेको घाउ भएर पनि तपाईँको क्यान्सर भएको हुनसक्छ होइन सो बेसिकल्ली त्यही पाठीघरको मुखमा कि त मासु पलाउनु पऱ्यो कि घाउ हुनु पऱ्यो होइन त्यसलाई नै हामी क्यान्सर भन्छौँ अब बिस्तारै अब क्यान्सरको हाम्रो स्टेजेसहरू हुन्छ होइन तपाईँको सर्भिक्समै मात्र छ कि सर्भिक्सबाट वजाइनामा अरू एरियामा वरिपरिको अङ्गमा गएको छ कि छैन अथवा डिस्टेन्स मेटास्टासिस भन्छौँ कहिलेकाहीँ होइन अरू जस्तो तपाईँको लङ्सहरूमा जान्छ लिभरहरूमा जान्छ त्योहरू भएको छ कि छैन भनेर त्यो चाहिँ क्यान्सरको त्यसरी हाम्रो डेफिनेसन चाहिँ डिफ्रेन्ट हुँदै जान्छ होइन सो अब सर्भाइकल क्यान्सर भनेको यहाँले त भनिहाल्नु पऱ्यो होइन कि घाउ हुनु पऱ्यो कि त्यहाँनिर मासुहरू पलाउनु पऱ्यो भनेर मेरो अर्को प्रश्न चाहिँ के थियो भन्दाखेरि कतिको कमन छ त यो कमन भन्नाले चाहिँ तपाईँको नेपालको सिनारियोमा हामीले भन्नुपर्दा चाहिँ दिस इज द सेकेन्ड मोस्ट कमन क्यान्सर्स अमङ फिमेल्स इन नेपाल भनेको वी क्यान पिक्चराइज हाउ इम्पोर्टेन्ट इट इज इट्स जस्ट आफ्टर लङ क्यान्सर इज द फर्स्ट वान इभन इन फिमेल्स एन्ड दिस इज द सेकेन्ड वान टु टक अबाउट द इन्सिडेन्स अबाउट दिस क्यान्सर इट्स अराउन्ड 3500 न्यू केसेस पर इयर सो वी क्यान पिक्चराइज हाउ कमन इज द्याट हजुर हजुर सो दिस इज रियली भेरी इम्पोर्टेन्ट टपिक टु डिस्कस आई थिङ्क आई क्यान एक्चुली मेक आउट फ्रम वाट यु सेड होइन 3500 न्यू केसेस हरेक वर्षमा भनिसकेपछि त यो एकदमै इम्पोर्टेन्ट टपिक हो जस्तो लाग्यो मलाई तर अवेरनेस चाहिँ कतिको देख्नुहुन्छ त यहाँले जस्तै अब कतिजनाले चाहिँ थाहा पाएर हुन्छ नि जस्तै मलाई चाहिँ मेबी अलिकति समस्या भइरहेको छ भनेर आउने त्यस्तो चाहिँ कतिको देख्नु भएको छ त्यो चाहिँ एकदमै कम छ होइन सिन्स आइ एम वर्किङ इन द मोस्ट एडभान्स्ड एरिया अफ आर कन्ट्री होइन आइ एम वर्किङ इन क्यापिटल सिटी बट स्टिल आई डोन्ट गेट पेसेन्स विथ मच नलेज अबाउट दिस कन्डिसन बिकज आई थिङ्क वुमेन they are not that open about their problems related to their private areas and they don't usually come with PV per vaginal discharges and all haina discharges ta lera aunu hudaina bhanepachi aba aru problems haru lera ultimately cancer nai develop gara aune bhaneko it's very rare haina we go with the screening and screening bata jani chai hamro procedure huncha usually ओके यहाँले अब डिस्चार्जको कुरा 2-3 पटक गर्नुभयो होइन आई रियली वान्टेड टु गेट इन टु द्याट टपिक बट बिफोर द्याट मेरो विचारमा हामीले चाहिँ अब सिम्टम्सहरूतर्फ जानुपर्छ जस्तो लाग्यो मलाई जस्तै सर्भाइकल क्यान्सरको सिम्टम्सहरू चाहिँ के हो त किनभने अहिले जतिजनाले पनि हेरिरहनु भएको छ सायद उहाँले हेरेर चाहिँ आफूलाई होइन बिकज एज अ वुमन आई मे निड इट सम डे होइन अनि सायद आफ्नो मम्मी दिदी बहिनी साथी जसलाई पनि सेयर गर्न सक्नुहुन्छ सो मैले मलाई मेबी सर्भाइकल क्यान्सर ओर मेरो सर्भिक्समा केही प्रब्लम छ भनेर चाहिँ कसरी थाहा पाउने त बेसिकली अब सर्भाइकल क्यान्सरकै बारेमा कुरा गर्नुभन्दा पनि आई जस्ट वान टक अबाउट द ग्रेजुअल प्रोसेस हाउ इट माइट बी डेभलप्ड होइन अनि सो द्याट त्यो अगाडिदेखि त्यो तपाईँको हाउ पिपल क्यान बी अवेर अबाउट इट भनेर अलिकति इट विल बी इजियर फर पिपल टु अन्डरस्ट्यान्ड जस्तो लाग्यो होइन यो चाहिँ के हुन्छ भने इट्स नट अ वान डे प्रोसेस टु डेभलप अ क्यान्सर इन एनी पार्ट अफ द बडी होइन सर्भिसको पनि त्यस्तै नै हो अब यो चाहिँ के हुन्छ भने तपाईँको पहिल्यै नै अब कसैलाई एकदमै एक्सेसिभ पिभी पर्भजाइनल डिस्चार्जेसहरू भइराख्ने प्रब्लम्सहरू छ अर कन्ट्याक्ट ब्लिडिङ भनेर भन्छौँ हामी भन्न खोजेको चाहिँ तपाईँको सम्पर्क यौन सम्पर्कहरू राख्दाखेरि ब्लिडिङ हुने होइन त्यस्तो समस्याहरू छ अथवा सम्पर्कै नराख्दा पनि तपाईँको महिनावारीको टाइमको बिचमा बिचतिर आएर कुनै बेला स्पटिङ भन्छौँ हामी त्यो भनेको चाहिँ 1-2 थोपा रातो रगतहरू देखिने होइन त्यस्तो समस्याहरू छ भने चाहिँ हामी त्यसरी नै डाउट गर्दै जाने हो त्यो बेलादेखि नै हामी डाउट गर्ने हो होइन अनि त्यो बेलादेखि नै हामी पेसेन्टलाई स्क्रिनिङ गर्दै जान्छौँ एक्जामिन गर्छौँ हेर्दै जान्छौँ होइन सो सिन्स इट्स अ ग्रेजुअल प्रोसेस होइन त्यो फर्स्टदेखि नै मान्छे अवेर हुनुपर्छ जस्तो लाग्छ किनकि डिस्चार्जेस मात्र हुने बित्तिकै पनि कोही पनि हस्पिटल आउन चाहनु हुँदैन जस्ट फार्मेसीमा गएर त्यहाँबाट ओभर द काउन्टर ड्रग्सहरू लिएर खाने चलन हुन्छ हाम्रो चाहिँ यहाँ होइन त्यहाँ गएर अब जचाउनुपर्छ प्राइभेट एरिया वी हेभ टु एक्सपोज भनेर होला होइन सो त्यस्तो धेरै अवेरनेस चाहिँ छैन ओके सो भनेपछि हामीले डिस्चार्जेसलाई चाहिँ एकदम याद गर्नुपर्ने भयो यो कन्टेक्स्टमा सो किन टेल मी मोर अबाउट यो डिस्चार्जको बारेमा चाहिँ भन्न चाहनुहुन्छ बिकज
अलिकति आउट अफ कन्टेक्स्ट पनि होइन जस्तो लाग्छ मलाई. केही वर्ष यता चाहिँ दुई वर्ष यता हो एउटा सोसियल मिडिया, अब अहिले सोसियल मिडिया धेरै ऊ छ होइन, सोसियल मिडिया एउटा ट्रेन्ड के आएको थियो भन्दाखेरि वुमेन वुड यहाँ त थिएन, नेपालमा त अभियसली त्यस्तो हुँदैन होइन, बाहिर चाहिँ कस्तो थियो भन्दाखेरि समवन जस्ट पोस्टेड अ पिक्चर अफ देयर अन्डरगार्मेन्ट के, अनि उहाँको अन्डरगार्मेन्ट ड्राई थियो होइन, त्यसपछि सबैजनाले चाहिँ अब ड्राई अन्डरगार्मेन्ट च्यालेन्ज जस्तो के निस्केको थियो, अनि सबै फिमेलहरूले चाहिँ जसको चाहिँ ड्राई छ ऊ चाहिँ बेटर भन्ने कुरा एउटा ट्रेन्ड निकाल्नु भएको थियो कि, त्यो चाहिँ खासमा कम्प्लिटली रङ हो. एज अ वुमन आई नो द्याट बिकज डिस्चार्ज त कन्टिन्युस प्रोसेस हो, भइ नै रहन्छ, इट्स अलवेज मोइस्ट डाउन देयर होइन. यस्तो किसिमको चाहिँ जुन एउटा फैलिने छ नि द्याट इट ह्याज टु बी मेबी ड्राई अर डिस्चार्ज भनेको चाहिँ रङ हो, यो पनि छ के हजुर, भनेको डिस्चार्ज चाहिँ हुनु हुँदैन भन्ने किसिमको कन्सेप्ट पनि धेरैजनामा छ होइन. सो आई रियली वान्टेड इफ यु कुड हेल्प अस नो वाट डिस्चार्ज इज, डिस्चार्ज भनेको चाहिँ खासमा के हो, कस्तो कस्तो टाइममा आउँछ, कुन चाहिँ हेल्दी डिस्चार्ज हो कुन चाहिँ अनहेल्दी डिस्चार्ज हो भनेर अहिले हामीले थाहा पायौँ भने आई थिङ्क इट बी भेरी हेल्पफुल. ओके, डिस्चार्ज भनेको चाहिँ इट्स द्याट्स अ रङ कन्सेप्ट होइन, तपाईँको कम्प्लिटली ड्राई नै हुनुपर्छ भन्ने चाहिँ द्याट्स नट पोसिबल अल द टाइम होइन, बिकज देयर इज अलवेज अ फिजियोलोजिकल डिस्चार्ज. एज आई सेड सर्भिक्सको फङ्सन भनेकै डिस्चार्ज गर्ने इज वान अफ द फङ्सन्स अफ सर्भिक्स होइन, त्यही भएर डिस्चार्ज चाहिँ इट्स रियली इम्पोर्टेन्ट. बट फिजियोलोजिकल डिस्चार्ज भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने अलिकति ट्रान्सलुसेन्ट वाइटिस हुनु पऱ्यो तपाईँको फिजियोलोजिकल डिस्चार्ज, एन्ड देयर सुड नट बी एनी स्मेल इन द्याट डिस्चार्ज होइन, त्यसलाई चाहिँ हामी फिजियोलोजिकल डिस्चार्ज भन्छौँ, विच युजली अपियर्स बिफोर मेन्सेस मेन्सुएसन, तर कुनै पनि तपाईँको होल मन्थमा पनि इट माइट पर्सिस्ट होइन, तर मेन भनेको चाहिँ इट सुड नट वेट यो अन्डरवेयर, सुड बी इट सुड नट बी द्याट मच इन अमाउन्ट टु वेट यो अन्डरवेयर्स, अर इट सुड नट बी स्मेली होइन, अनि तपाईँको ट्रान्सलुसेन्ट वाइटिस छ भने चाहिँ द्याट इज नर्मल. सो द्याट इज सो ट्रान्सलुसेन्ट वाइट हामीले कलर हेरेर चाहिँ फिगर आउट गर्न सक्छौँ, अलिकति भए पनि यु क्यान फिगर इट आउट. And there should not be any itching as well. हजुर, सो यहाँले नो स्मेल एट अल भन्नुभयो होइन, सो नो स्मेल एट अल हो कि नो स्मेल मात्रै हो, नो स्मेल किनकि अभियसली समथिङ कमिङ आउट फ्रम युर प्राइभेट एरिया इट माइट स्मेल अ बिट, बट तपाईँको फिसी स्मेल हुनु भएन, अरू डिफ्रेन्ट टाइपको अमोनिया अमोनिकल स्मेलहरू भन्छौँ हामी, त्यस्तो स्मेलहरू चाहिँ हुनु भएन हुनु भएन. सो यहाँले जुन कलरको कुरा गर्नुभयो, यहाँले चाहिँ ट्रान्सलुसेन्ट त्यो भयो भने चाहिँ यस्तो हुन्छ, वाइट हाम्रो डिफ्रेन्ट कलर्स अफ डिस्चार्जबाट पनि हामी प्रिज्युम चाहिँ गर्छौँ होइन, इट्स इट्स नट द्याट एक्ज्याक्ट, तर हामीले अब एक्जामिन गर्दा चाहिँ हेर्दाखेरि चाहिँ इफ इट्स कर्डी वाइट भनेर भन्छौँ कि हामी, भनेको थिक वाइटिस डिस्चार्ज छ भने चाहिँ इट माइट बी अ फङ्गल इन्फेक्सन भनेर वी क्यान प्रिज्युम होइन, अनि तपाईँको अर्को ग्रिनिस डिस्चार्जहरू हुन्छ, फ्रदी डिस्चार्जेसहरू, त्यो भन्यो भने चाहिँ प्यारासाइटिक इन्फेक्सन्स भनेर भन्छौँ, त्यो हुनसक्छ. अर एल्स तपाईँको येलोइस डिस्चार्ज छ भने मेबी ब्याक्टेरियल केही इन्फेक्सन भएर पसहरू फर्म भयो कि भनेर हामी सोच्छौँ होइन, सो त्यो डिस्चार्जबाट चाहिँ अलिकति वी क्यान मेक इट आउट. सो हाउ डेन्जरस इज दिस, जस्तै अब मैले यदि अब फङ्गल इन्फेक्सन यस्तो केही छ भने त मैले चेकअप गराएँ भने त ठिक हुन्छ होला होइन, बट इफ मैले यसलाई बिल्डअप गरिराखेँ भने, जस्तै मैले डक्टर कहाँ गइनँ अथवा मैले यसलाई चाहिँ यो त्यति ठुलो समस्या हो भनेर त्यो रूपमा हेरिनँ भने होइन, त्यो भयो भने चाहिँ यो यसले चाहिँ कस्तो रूप लिन सक्छ त? यो अब जुन तपाईँले हामीले फङ्गलकैमा चाहिँ तपाईँले भन्नुहुन्छ भने चाहिँ फङ्गल इन्फेक्सन्सहरूमा चाहिँ तपाईँको इचिङ एकदमै धेरै इचिङको प्रब्लम हुन्छ कि, अनि त्यो इट इट कम्स फ्रम इनसाइड बट अभियसली इट रिसाइड्स आउटसाइड नि त होइन, बाहिरको एरियाहरू पनि तपाईँको एक्सपोज हुने हुन्छ, प्राइभेट एरियाजहरू चाहिँ, त्यसले गर्दा सबै एरियामा इचिङहरू हुने, इचिङले गर्दा क्रोनिकली इचिङ हुने प्रब्लम हुने होइन, अनि एकदमै धेरै लङ टर्मसम्म हामी त्यसरी इच गर्दै गऱ्यौँ र त्यहाँ स्मल एब्रेसन्स वुन्डहरू हुँदै गर्ने, अब तपाईँको आउट अफ एरियाको हुन्छ नि, जुन प्राइभेट एरियाको आउट अफ पार्टमा भल्भा हुन्छ, त्यसको क्यान्सर्सहरू हुनसक्ने पनि डर हुनसक्छ कि यसमा चाहिँ, इन अ लङ रनको कुरा भयो त्यो चाहिँ हजुर. तर मेन अबाउट डिस्चार्जेसहरू अथवा क्रोनिक इन्फेक्सन्सहरूमा हामी डराउने भनेको चाहिँ हाम्रो ह्युमन प्यापिलोमा भाइरस भन्ने हुन्छ, विच इज एसोसिएटेड विथ सर्भाइकल क्यान्सर होइन, द्याट इज द मोस्ट इम्पोर्टेन्ट वान एन्ड वी सुड बी एक्सक्लुडिङ द्याट. हजुर, आई थिङ्क हामी त्यो भाइरसको बारेमा चाहिँ अलिक पछि कुरा गर्छौँ, यहाँले पोइन्ट आउट पनि गर्नुभएको थियो होइन. मैले अहिले नै चाहिँ के को बारेमा डिस्कस गर्न चाहेँ भन्दाखेरि, बिकज यो अलिकति कस्तो भन्दा अलिकति ट्रिकी छ जस्तो लाग्छ कि डिस्चार्जको कुरा, स्पेसली एज अ वुमन मलाई पनि अहिले एकदम धेरै क्वेरिजहरू आइरहेको छ, बिकज राइट बिफोर पिरियड्स चाहिँ अलिकति डिस्चार्ज बढी हुने जस्तो मैले आफैले पनि फिल गरेको छु, धेरैजनाले नै फिल गर्नुभएको छ होला आइएम स्योर, एन्ड इट्स अल्सो भेरी स्मेली के, सो इज द्याट रिस्की ओर इज द्याट भेरी नर्मल? पिरियड्सको ठ्याक्क मेबी 2-3 डेज वाइल आइएम पिएमएसिङ हुन्छ नि, एज पार्ट अफ पिएमएस सिन्ड्रम सिम्टम्स, इज इट नर्मल टु ह्याभ एक्स्ट्रा अलिकति एक्स्ट्रा डिस्चार्ज देन नर्मल डेज?
it's very normal to have extra discharges than normal days just before your periods, because that's a physiological change. Mm-hmm. It's just because of the physiological change you are getting that discharge. Mm-hmm. So it's really normal. But about the smell, it's up to every individual. It's up to you. I mean, you know what kind of smell you used to have during your normal days. Also, so if it's different than that, then obviously I think you should see a gynecologist. Okay. But if it's same and just the amount of discharge is more, then it's completely normal. Completely normal. Yeah. ओके द्याट्स रियली आई थिङ्क यो एउटा एकदमै सबैभन्दा सबैलाई कमन हुन्छ जस्तो लाग्छ कि मलाई एउटा क्वेसन चाहिँ राखिहाल्नु मन थियो. सो नाउ लेट्स गेट इन टु द रिस्क फ्याक्टर्स अफ सर्भाइकल क्यान्सर. द मेन थिङ आई सुड से अबाउट सर्भाइकल क्यान्सर इज ह्युमन प्यापिलोमा भाइरस. द्याट इज द भाइरस विच अकाउन्ट्स फर मोस्ट अफ द केसेस अफ सर्भाइकल क्यान्सर्स. दिस इज अ भेरी सिरियस भाइरस एन्ड वी क्यान इमेजिन दिस. आई जस्ट वान से वान फिगर इन दिस वान. द वुमेन हु हेभ एभर डेभलप सर्भाइकल क्यान्सर, इन 99.7% अफ वुमेन this human papilloma virus has been tested positive for human papilloma virus. Okay. 99.7. So it's that common in women with cervical cancer. So I think the first thing I have to say that human papilloma virus is the most common cause for cervical cancer. Mm-hmm. And there are other things like if a woman starts her sexual intercourse very early in her life, or if she has a too frequent childbirth, or if she has a partner who has multiple sexual partners. Also. And these things contribute, and also smoking contributes to a cervical cancer a bit. And sometimes we say that immunocompromised women, that means women with less immunity, bhanna khojeko jasto afno rog sanga chai tapaiko ladna sakne shakti kam bhayeko mancheharu bhanchau hami immunocompromised. Jasto HIV infection bhayeko women harma chai yo alikati dherai huna sakcha. Okay, bhanepachi tapaiko sexual health le chai yesma directly asar garne bhayo jasto lagyo malai. Yale jati pani bhannu bhayo jastai यदि यहाँको पार्टनरले चाहिँ धेरैजनासँग सम्पर्क गर्नुभएको छ भने यहाँमा पनि त्यो किसिमको रोग सर्न यो भाइरस आउन सक्छ भन्नुभयो. अर्को त स्मोकिङ भइ नै हाल्यो होइन. त्यसपछि चाहिँ यहाँले इम्युनिटी सिस्टम हाम्रो प्रतिरोधात्मक क्षमता अनुसार चाहिँ यसमा असर पर्छ भन्ने कुरा भन्नुभयो यहाँले. भनेपछि सेक्सुअल हेल्थलाई पनि अलिकति ध्यानमा राख्नु नै पर्यो. हजुर, त्यो त मोस्ट इम्पोर्टेन्ट नै भयो सर्भाइकल क्यान्सरमा चाहिँ, किनकि जुन यो हाम्रो भाइरस छ ह्युमन प्यापिलोमा भाइरस, त्यो चाहिँ तपाईँको ट्रान्समिट नै हुने, सेक्सुअली नै ट्रान्समिट हुने हो त्यो चाहिँ, बिकज अफ ह्याभिङ मल्टिपल सेक्सुअल पार्टनर्स. सो कन्ट्रासेप्टिभ डिभाइसेसहरू हामीले युज गऱ्यौँ भने चाहिँ मेबी. हजुर, कन्ट्रासेप्टिभ डिभाइसमा पनि वी हेभ टु युज अ प्रोटेक्सन, भनेको कन्डम्सहरू युज गर्दाखेरि चाहिँ यसले प्रोटेक्ट गर्छ, अर एल्स अरू कन्ट्रासेप्सनले त गर्ने भएन, कामै गर्ने भएन. सो भनेपछि अब जस्तै हामीले जेनरली कन्डम भनेर सोचिसक्दाखेरि चाहिँ प्रेग्नेन्सीको लागि अथवा एचआइभी एसटिडिजहरूको बारेमा मात्र सोच्छौँ, बट यसको चाहिँ अरू भाइरसेसहरूसँग पनि डेफिनेटली लिङ्क हुनसक्छ भन्ने कुरा चाहिँ कहिले पनि दिमागमै आएन कि मेरो है. बट दिस इज अल्सो टाइप अफ सेक्सुअल रिट्रान्समिटेड इन्फेक्सन, हामीले जुन एसटिआइज भन्छौँ आजकल, होइन, दिस इज अ टाइप अफ एसटिआई. ओ वाओ, ओके, दिस इज न्यू फर मी. होइन भन्नाले हाम्रो नलेजको तिकै जति हामीले पढे पनि होइन कुराकानी गरे पनि वेयर सो लिमिटेड भन्ने कुरा चाहिँ फिल हुन्छ. भनेर आई कम हियर एन्ड टक टु डक्टर्स होइन, उहाँहरूले केही न केही नयाँ कुरा भनिदिनुहुन्छ. आइ एम अलवेज लाइक हाम्रो भाइ क्यामराको भाइहरूले पनि भन्नुहुन्छ कि आज नयाँ कुरा सिक्यो भनेर. सो थ्याङ्क यू सो मच फर दिस नलेज. सो त्यसपछि हामीले यहाँनिर जस्तै अब एलबिसी डिएनए यस्तो कुराहरू पनि राखेका छौँ होइन. सो दिज आर आई थिङ्क द स्क्रिनिङ. हजुर, यसको चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेकै स्क्रिनिङ हो होइन. स्क्रिनिङ चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि हाम्रो चाहिँ प्याप्समेयर भन्ने हुन्थ्यो, त्यो चाहिँ पहिला हुन्थ्यो, तर आई थिङ्क अहिले चाहिँ मोस्ट अफ द इन्स्टिट्युसनहरूले चाहिँ तपाईँको रिप्लेस गरिसक्नु भएको छ प्याप्समेयरलाई चाहिँ. अनि अहिले नयाँ आएको भनेको चाहिँ लिक्विड बेस्ड साइटोलोजी भन्ने हुन्छ होइन. अब प्याप्समेयर भनेको चाहिँ पहिलाको कन्भेन्सनल मेथड अफ टेस्टिङ सर्भाइकल, तपाईँको कुनै चेन्जेस छ कि छैन, टिपिकल सेल्सहरू छ कि छैन भनेर हेर्थ्यो. तर त्योभन्दा मोर सेन्सिटिभिटी एन्ड स्पेसिफिसिटी भनेर भन्छौँ कि हामी चाहिँ. यो लिक्विड बेस्ड साइटोलोजीको चाहिँ बोथ सेन्सिटिभिटी एन्ड स्पेसिफिसिटी more than pap smear, they were most of the institution has adopted this technique jasto lagcha haina. Ani liquid based cytology bara hamle tha paune bhaneko chha bhitra kei changes bhairacha ki chaina ta shuruat bhaye ki bhayena bhanera tha paune ho ki liquid based cytology bara chha. Ani yo chha kasari garincha bhanda kheri chha women lai hamle opd mai garne outpatient department mai garne procedure ho yo chha haina. Ani hamle chha cervix bara euta sample linchha, hamle stick jasto huncha tyo stick lai insert garera hamle cervix bara chha sample linchhau. Ani tyo sample lai chha hamle examine garchhau under microscope, and we can find out if there is any atypical cells
अर नट भनेर अब इफ कसैको यस्तो टिपिकल सेल्सहरू देखिन्छ भने चाहिँ हामी उहाँहरूलाई फेरि अर्को एचपिभी डिएनए टेस्ट भन्ने हुन्छ भनेको एचपिभी भनेको ह्युमन प्यापिलोमा भाइरस इट्स अ डिएनए भाइरस त्यही भएर यसको डिएनए चाहिँ हामी डिटेक्ट गर्न खोज्छौँ त्यो छ कि छैन भनेर एचपिभीले गर्दा भइरहेको हो कि होइन भनेर हेर्नको लागि होइन र इफ त्यो नेगेटिभ आएन भने चाहिँ वी क्यान डु स्क्रिनिङ एभ्री 3 to 5 years विथ जस्ट लिक्विड बेस्ड साइटोलोजी इन एभ्री वुमेन. So the first one is LBC. Yeah, that's the first one. अहिले जो कमनली युज भइरहेको भन्न खोज्नु भएको इज एलबिसी. हजुर यदि यो नभयो भने चाहिँ पहिला भनौँ होइन प्याप्समियर गर्नुहुन्थ्यो. प्याप्समियर चाहिँ मैले कमनली सुनिरहेकै वर्ड हो बिकज आई बिन अकम्पनिङ मम्मी र आन्टी मम्मीहरूसँग हस्पिटल जाँदाखेरि त्यो बिल्सहरूमा याद गरिरहेको वर्ड नै हो होइन भेरी कमन वान. सो ठ्याक्कै क्लिप भइहाल्यो. आई थिङ्क यसमा हामीले के चाहिँ हाम्रो अडियन्सहरूलाई भनिदिनुपर्छ होला भन्दाखेरि चाहिँ हामीले कुन एजदेखि अथवा कस्तो कन्डिसनमा होइन कुन कस्तो सिम्टम देखा पऱ्यो भने चाहिँ डक्टरका रस गर्नुपर्छ भन्ने कुरा चाहिँ क्लियर गरिदिनुपर्छ जस्तो लाग्यो. सो वाट इज द राइट एज टु गो एन्ड गेट युर सेल्फ एलबिसी टेस्टेड. एलबिसीको भन्नुपर्दा चाहिँ अब हाम्रो कन्ट्रिजहरूमा चाहिँ हाम्रो टाइप अफ कन्ट्रिजहरूमा चाहिँ हामीले गर्ने भनेको आफ्टर म्यारिज भनेको आफ्टर सेक्सुअली तपाईँको एक्सपोज भइसकेको चाहिँ 3 years पछि चाहिँ वी स्टार्टेड अनि इफ इट्स नेगेटिभ वी क्यान डु इट एभ्री 3 to 5 years. तर खासमा इन्टरनेसनल प्रोटोकलहरू हामीले हेऱ्यौँ भने चाहिँ उनीहरू चाहिँ के भन्छ भने यु हेभ टु डु इट डिस्पाइट अफ एनी सेक्सुअल एक्सपोजर यु हेभ टु स्टार्ट डुइङ इट फ्रम 21 years अफ एज भनेर भन्छ उनीहरू. तर द्याट्स नट पोसिबल इन आवर पार्ट अफ द वर्ल्ड. आइ एम 7 years लेट. आइ एम 6 years लेट टु गेट माई एलबिसी डन द्याट वे. सो भनेपछि लाइक टेक्निकली भनिसक्दाखेरि चाहिँ सेक्सुअली एक्सपोज भइसकेको मान्छेहरूले चाहिँ रेगुलर गराउँदा राम्रो हुन्छ. सो एकचोटि एलबिसी टेस्ट गराएपछि अर्कोचोटि चाहिँ कतिखेर कति अवधिमा जाँदाखेरि ठिक हुन्छ यस्तो हुन्छ. जस्तै हाम्रो क्राइटेरिया छ होइन अब एलबिसीमा तपाईँको कम्प्लिटली इफ एभ्रिथिङ इज नर्मल यु क्यान रिपिट इट इन एभ्री 3 to 5 years if everything is normal. But still, in my opinion, it's better to visit your gynecologist every year. Even if you don't undergo LBC test, at least you have to get your cervix checked jasto lagcha haina. Aba LBC ke kura garnu parda chai normal LBC pahila aisayeko manche ma chai 3 to 5 years nai ham bancho. Tara aba abnormal aayo bhane ke garne bhane feri tesko pani hamro different criteria haru chai chha. हजुर डेफिनेटली इफ इट्स नर्मल त्यस्तो भएपछि त केही पनि गर्नु नै परेन होइन. तर नर्मल छैन भने चाहिँ अरू लेभल्सहरू छ जस्तै अघि यहाँले भन्नुभयो एचपिभी टेस्ट हुन्छ त्यो अनुसारले हामी जान्छौँ त्यो त डक्टर्सहरूले एकदम हेर्नुपर्छ. आई थिङ्क द्याट्स भेरी टेक्निकल एज वेल होइन. सो मलाई अर्को एउटा एकदमै क्युरियोसिटी आइरहेको कुरा अहिले चाहिँ के भन्दाखेरि जस्तै हाम्रो फुड हेबिटले चाहिँ कतिको कन्ट्रिब्युट गर्छ त्यो यो पर्टिकुलर बडी पार्टमा. आई डोन्ट थिङ्क इट्स द्याट मच एसोसिएटेड विथ फुड हेबिट. सर्भाइकल क्यान्सर चाहिँ तपाईँको फुड हेबिटमा भनेर त्यसरी चाहिँ एसोसिएटेड त छैन. बट जस्ट द्याट स्मोकिङ एन्ड इम्युनो कम्प्रोमाइज वुमेनहरूको चाहिँ अलिकति एसोसिएसन देखेको छ होइन. तर फुडले नै त्यसरी यसमा इफेक्ट गर्ने भनेर चाहिँ डिरेक्टली नभए पनि इन्डिरेक्टली छ जस्तो लाग्यो मलाई. भन्नाले यहाँले भनेअनुसार पनि जसरी अब इम्युनिटी कम त्यसरी त्यो वेमा कनेक्ट गऱ्यो भने मात्र अरेल्स चाहिँ डिरेक्टली अब यही फुडले जस्तो अब अरू कति क्यान्सरहरूमा हुन्छ नि फुडले गर्दा स्टमक क्यान्सरहरूमा अब हुन्छ नि फुडले गर्दा हुने त्यस्तो डिरेक्टली कनेक्सन चाहिँ छैन सर्भाइकल क्यान्सरसँग. डेफिनेटली अनि आई थिङ्क यसमा एडप्ट गर्नुपर्ने भनेको चाहिँ अब हाइजिनले त डेफिनेटली प्लेज भेरी बिग रोल. इफ डिस्चार्जकै कुरा हो भने पनि भनिसकेपछि इट रिलेट्स अ लट विथ द हाइजिन होइन. सो हामीले हाइजिन मेन्टेन गर्न चाहिँ के गर्न सक्छौँ होला त अलिकति टिप्स दिनुभयो भने इट क्यान बी भेरी ह्यान्डी. ओके हाइजिनको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब हाउ टु किप यर प्राइभेट एरिया क्लिन भन्ने कुरा भयो होइन. यो भनेको चाहिँ सिम्पली यु क्यान जस्ट वास यर प्राइभेट एरिया विथ वाटर एन्ड सोप होइन वान्स डेली. यु सुन किप इट वेट के. अब कसै कसैको चाहिँ के हुन्छ भने हाइजिन मेन्टेन गर्ने भनेर अनि कसै कसैलाई चाहिँ कस्तो फिल हुन्छ भने आई सुड बी क्लिनिङ इट अल द टाइम भने जस्तो हुन्छ होइन. अनि दे टेन टु किप इट वेट अल द टाइम के भनेको इभन आफ्टर युरिनेटिङ दे हेभ हेबिट अफ वासिङ इट विथ water and all होइन. त्यो चाहिँ द्याट सुड बी अभोइडेड के होइन. अब यसको मेन सब तपाईँको क्लिन गर्ने भनेको चाहिँ यु हेभ टु किप इट ड्राई होइन. वेन एभर यु युरिनेट यु क्यान युज टिस्यु पेपर एन्ड अल कि त इन्स्टेड अफ वाटर. हजुर त्यही भएर मेन भनेको चाहिँ इट सुड बी ड्राई एन्ड यु सुड बी युजिङ कटन अन्डरवेयर्स होइन. त्यो त अभियसली भइहाल्यो. अनि अर्को चाहिँ यु सुड ड्राई इट सन ड्राई गऱ्यो भने चाहिँ बेटर हुन्छ कि अन्डरवेयर्सहरू पनि. बिकज लट्स अफ फिमेल्स चाहिँ यङ फिमेल्सहरू युजली आई हेभ सिन द्याट दे ड्राई इट इन्साइड द टोइलेट नै होइन रुम्सहरूमै राख्ने त्यो हुन्छ होइन. मेबी बिकज अफ सोसाइटी अब दे डोन्ट वान्ट इट टु गेट एक्सपोज पनि हुनसक्छ होइन. आई डोन्ट नो आई मिन बट
दिस इज द मोस्ट कमन थिङ के जस्तै अन्डरगार्मेन्ट भनेको एउटा यस्तो कुरा हो जुन चाहिँ संसारभरि सबैले लगाउनुहुन्छ, सबै जेन्डरले लगाउनुहुन्छ होइन, तर मैले पनि देखेको छु यो कमनली के हुन्छ नि माई फ्रेन्ड्स होइन होस्टेलमा बस्दाखेरि स्पेसली आई थिङ्क यो एज ग्रुपहरूले बुझ्नु पनि हुन्छ होला, लुकेर रुमभित्र सुकाउने होइन, त्यसो भयो भने त इन्फेक्सन भइहाल्छ नि त होइन, सो द्याट विल एक्चुली लिड टु अ लट अफ अदर प्रब्लम्स होइन, सो आई थिङ्क अन्डरगार्मेन्ट्स सुकाउने बेलामा चाहिँ अलिकति That's right. Yeah. Sun dry nahi gareko chha better huncha. Hajur, hajur. Definitely. Ani those are the things to keep in mind. Hajur, definitely hygiene maintain garnu chha ekdamai important chha jasto lagcha. Especially jab reproductive health ko kura auncha haina. Malai chha tyo dimag ma aihalcha. So अब हामीले यहाँनिर नोट गरेको चाहिँ हामीले भ्याक्सिनेसन सेड्युल एचपिभीको भ्याक्सिनेसन सेड्युलको बारेमा पनि यहाँले कुरा गर्न चाहनुभएको थियो, प्लिज टेल मी मोर अबाउट दिस. भ्याक्सिनेसन चाहिँ के छ भने अब हाम्रो कन्ट्रीमा चाहिँ त्यसरी रुटिन भ्याक्सिनेसन एज अ रुटिन भ्याक्सिनेसन चाहिँ स्टार्ट भइसकेको छैन होइन, तर आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट टु स्टार्ट इट अब एज सुन एज पोसिबल होइन, अथवा स्टार्ट भएको छैन भने पनि कसैले पर्सनल्ली पनि चाहिँ यो भ्याक्सिन लिनुपर्छ जस्तो लाग्छ होइन. अब इट्स एफडिए अप्रुभ फ्रम 2006 एक्चुअली, अनि यो चाहिँ अब यसले चाहिँ के गर्छ भने पहिल्यै भइसकेको भाइरसलाई चाहिँ तपाईँको क्योर गर्ने चाहिँ होइन, तर अब नयाँ भाइरसेसहरू चाहिँ यसले हुन दिँदैन कि. अनि यो भ्याक्सिन स्टार्ट गर्ने एज भनेको चाहिँ हामी 11 to 12 years भनेर भन्छौँ इन अल द फिमेल्स, 11 to 12 years स्टार्ट गर्नुपर्छ भनेर भन्छौँ होइन. अनि पहिला चाहिँ बिफोर 15 years वुमेनलाई मात्र दिने भने फिमेल्सहरूलाई मात्र दिने चलन हुन्थ्यो होइन, बट दिस डेज दे से द्याट वी क्यान गिभ इट इभन आफ्टर 15 years के. अनि यसको चाहिँ डोजेस डिफरेन्ट हुन्छ, इफ यु आर गिभिङ इट बिफोर 15 years देयर आर ओन्ली 2 doses. So it's always better to give before 15 years, obviously, because you are getting only, you are getting less doses if you give it before 15 years, right? Now, you say, how do you give it? First, you give it a dose, and after 6 months, second dose. But if you take it after 15 years, तपाईँको डोजेस त अलिकति डिफ्रेन्ट, स्केड्युल चाहिँ डिफ्रेन्ट हुन्छ होइन, फर्स्ट डोज लिने अनि अर्को चाहिँ नेक्स्ट डोज आफ्टर 1 month एन्ड थर्ड डोज आफ्टर 6 months लिनुपर्ने हुन्छ. अनि अब इन्टरनेसनल्ली एक्सेप्टेड प्रोटोकल्सहरूको कुरा गऱ्यो भने चाहिँ दे से द्याट फ्रम 15 to 26 years यु क्यान टेक इट इनभेरिएबली, एनी वान क्यान टेक इट यो 3 dose लिएर होइन. अब तर आफ्टर 26 years चाहिँ बिस्तारै यसको चाहिँ इफेक्टिभिटी चाहिँ डिक्रिज हुँदै जान्छ भनेर भनिन्छ कि होइन. हाउ एभर यु क्यान टक टु यो गाइनेकोलोजिस्ट एन्ड डिसाइड वेदर नट वेदर टु टेक अर नट, बिकज 45 years पनि फिमेल्सहरू चाहिँ लिइराख्नु भएको हुन्छ होइन. इट एक्चुली डिपेन्ड्स अन युआर सेक्सुअली एक्सपोज अर नट, किनकि इफ यु आर एक्सपोज इट्स सपोज द्याट युआर अलरेडी एक्सपोज टु द भाइरस भने जस्तो वी सपोज द्याट, अनि यसको चाहिँ इफेक्टिभनेस चाहिँ डिक्रिज हुन्छ. सो इट्स अलवेज बेटर टु गेट द भ्याक्सिन. भनेपछि दिस भ्याक्सिन स्टार्टेड इन 2006 यस्तो लामो भयो, एन्ड देन आई अल्सो स्टार्टेड गेटिङ मोर क्युरियस अबाउट दिस बिकज आइ एम स्योर अब हामीले हाम्रो कन्ट्रीमा अथवा हामीलाई त नलेजै छैन, म त फर्स्ट टाइम सुने एचपिभी भनेर होइन. भनेपछि इट्स इम्पोर्टेन्ट टु गेट दिस भ्याक्सिन. हजुर, इट्स भेरी इम्पोर्टेन्ट. इम्पोर्टेन्ट मात्र होइन, भेरी इम्पोर्टेन्ट बिकज इट विल प्रिभेन्ट के भनिन्छ भने अलमोस्ट 70% अफ दि सर्भाइकल क्यान्सर चाहिँ यसले डिक्रिज गर्छ भनेर भन्छ. द्याट्स अ ह्युज नम्बर. 70% भनेपछि त एन्ड इट डजन्ट ओन्ली डिक्रिज अ सर्भाइकल क्यान्सर, इट अल्सो डिक्रिज अदर टाइप अफ क्यान्सर्स लाइक तपाईँको वजाइनल क्यान्सर भनेको प्रायः हाम्रो जुन फिमेल अर्गन्सको बाहिरको पार्टको क्यान्सर पनि यसले प्रिभेन्ट गर्न सक्छ होइन. पिनाइल क्यान्सर भन्छौँ मेलमा हुने क्यान्सर भयो, अनि ब्याक अफ द थ्रोटको क्यान्सर्सहरू हुन्छ त्यो क्यान्सरहरू पनि यसले प्रिभेन्ट गर्छ कि. त्यही भएर इट्स रियली इम्पोर्टेन्ट. ओके, मैले अलिकति एडअप गर्न चाहेको कुराहरू चाहिँ जस्तै आइ एम भेरी क्युरियस टु नो जस्तै अब यो वुमेन बडी भनेको चाहिँ कस्तो, स्पेसली हाम्रो रिप्रोडक्टिभ अर्गन भनेको चाहिँ एकदमै क्रुसियल चेन्जेसहरूमा जान्छ जस्तो लाग्छ कि मलाई. लाइक एकदम डिस हुन्छ नि लाइक लाइफ चेन्जिङ चेन्ज, त्यो चेन्जेसहरू एकदमै ड्रास्टिक हुन्छ कि. ड्रास्टिक चेन्जेसहरू हुन्छ जस्तै अब एउटा त हामी मेन्स्ट्रुएट हुँदाखेरि ड्रास्टिक चेन्ज हुन्छ होइन, त्यसपछि वान्स यु सेक्सुअली एक्सपोज देयर इज अ डिफरेन्ट काइन्ड अफ चेन्जेस द्याट ह्यापन्स, त्यसपछि प्रेग्नेन्ट भइसकेपछि अर्कै किसिमको कुरा हुन्छ होइन. अनि आई रियली फिल लाइक द नम्बर अफ चिल्ड्रेन अल्सो मेक्स डिफरेन्स इन वुमेन्स प्राइभेट अर्गन होइन, प्राइभेट पार्टमा असर पार्छ जस्तो लाग्छ. सो सर्भाइकल क्यान्सर चाहिँ के डिफ्रेन्ट स्टेजेसमा, सर्भाइकलले चाहिँ डिफ्रेन्ट स्टेजेसमा डिफ्रेन्ट किसिमको रोल प्ले गर्ने हो कि होइन. अनि सर्भाइकल क्यान्सर चाहिँ अब यो स्टेजमा पुगेर चाहिँ अलिक बढी रिस्की हुने हो यो एज ग्रुपलाई भन्ने छ कि छैन, जस्तै प्रेग्नेन्ट भएपछि अथवा प्रेग्नेन्ट भन्दा अगाडि, अहिलेको लिमिट चाहिँ त्यो राखौँ होइन, प्रेग्नेन्ट भएपछि अलिक रिस्क बढी हुने हो कि इट डजन्ट रियली इफेक्ट.
इट्स नट एसोसिएटेड एक्ज्याक्टली विथ प्रेग्नेन्सी तर एजको कुरा भन्दा चाहिँ हामी मोर देन 35 इयर्स भनेर चाहिँ भन्छौँ मोर देन 35 इयर्समा चाहिँ अब रिस्क इन्क्रिज हुँदै जान्छ मेबी बिकज अफ मेबी इट्स जस्ट बिकज द्याट युल बी एक्सपोज मोर सेक्सुअली त्यो रिजनले नै भनेको हुनुपर्छ होइन एजमा तर अहिले त अब हामी यति धेरै पेसेन्ट्सहरू देखिरहन्छ इभन 2021 इयर्समा पनि वी आर गेटिङ म्याक्सिमम नट एक्ज्याक्टली सर्भाइकल क्यान्सर तर क्यान्सर हुनुभन्दा अगाडिको जुन चेन्जेसहरू हुन्छ नि त्यो चेन्जेसहरू हामीले कस्तो यङ फिमेल्सहरूमा पनि आजकल भेटिरहेछौँ होइन तर अब लिट्रेचरमा लेखेकै कुरा भन्नुपर्दा चाहिँ मोर देन 35 इयर्स भनेर चाहिँ हामी भन्छौँ फर द रिस्क इट्स नट एक्ज्याक्टली एसोसिएटेड विथ प्रेग्नेन्सी सो प्रेग्नेन्सी पछि र प्रेग्नेन्सी अघि भनेर चाहिँ त्यस्तो केही पनि छैन बिकज मैले चाहिँ अब कस्तो फिल गर्छु एज अ यङ वुमन मलाई कस्तो फिल हुन्छ भन्दाखेरि प्रेग्नेन्सी भइसकेपछि अल्सो द्याट्स द काइन्ड अफ हुन्छ नि कन्भर्सेसन वी ह्याभ इन आवर सोसाइटी अर ग्रुप होइन द्याट अब प्रेग्नेन्सी पछि चाहिँ पुरै ड्रास्टिक चेन्ज हुन्छ यस्तो कुरा सुनेको कारणले होला मलाई चाहिँ सर्भाइकल क्यान्सर चाहिँ प्रेग्नेन्सी पछि अलिकति बढी हुने हो कि जस्तो पनि लागेको बट 35 इयर्स आई थिङ्क एज जहाँनिर चाहिँ मोस्ट हाम्रो कन्ट्रीमा त मोस्ट वुमेन आर प्रेग्नेन्ट होला या बट इट इज नट एक्ज्याक्टली एसोसिएटेड विथ प्रेग्नेन्सी किनकि मेन यसको एसोसिएसन भनेको चाहिँ हाउ फ्रिक्वेन्टली एन्ड हाउ मेनी पार्टनर्स यु आर एक्सपोज टु सेक्सुअली भन्ने कुरामा चाहिँ डिपेन्ड हुने हो मेन भनेको चाहिँ ओके द्याट्स भेरी इन्ट्रेस्टिङ अब एउटा कुरा चाहिँ अलिकति सोसियल कन्टेक्स्टमा गर्न चाहन्छु होइन बिकज हाम्रो कन्ट्रीमा चाहिँ कस्तो छ भन्दाखेरि स्टिग्माले गर्दाखेरि धेरै रोगहरू चाहिँ इफेक्टेड भएको छ जस्तो लाग्छ कि यहीँ पनि कुराकानी गर्दाखेरि मैले त्यो फिल गराएको छु होइन त्यही भएर हाम्रो सोसियल स्टिग्माले चाहिँ कतिको असर पारेको छ त सर्भाइकल क्यान्सर यसको प्रिभेन्सन अर यसलाई हुन्छ नि यसलाई अझै बेटर जान्नको लागि यसको क्योर गर्नको लागि पेसेन्टलाई डक्टरलाई यो पुरै हुन्छ नि सर्भाइकल क्यान्सरको इकोसिस्टममा भएको सबैजनालाई चाहिँ कतिको इफेक्ट गरेको छ त स्टिग्माले चाहिँ हजुर अब सोसाइटीको कुरा गर्नुपर्दा त आई थिङ्क देयर इज भेरी लेस अमाउन्ट अफ अवेरनेस इन द सोसाइटी होइन अन्त इभन गभर्मेन्ट एन्ड हेल्थ केयर वर्कर्स आर रेस्पोन्सिबल फर द्याट होइन त्यो त अब इन्डिभिजुअललाई रेस्पोन्सिबल गर्ने कुरा भएन बिकज दे वोन्ट बी नोइङ एज मच एज वी आर नोइङ होइन त्यही भएर अवेरनेस इज द की जस्तो लाग्छ सर्भाइकल क्यान्सरमा चाहिँ मेन थिङ वी सुड फोकस अन अवेरनेस फर्स्ट अफ अल होइन अनि त्यसपछि अब अवेरनेस हुँदै गयो भने मान्छेहरूलाई डिस्चार्ज भयो भने अथवा अलिकति ब्लिडिङहरू भयो नहुनुपर्ने टाइममा भने चाहिँ आई हेभ टु गो टु द डक्टर भन्ने रहेछ भनेर जस्तो उनीहरूलाई थाहा भयो भने दे विल बी भिजिटिङ डक्टर्स होइन अनि वी क्यान डु स्क्रिनिङ प्रोग्राम्स होइन अनि स्क्रिनिङहरू गरेर गएर वी क्यान फाइन्ड आउट द केसेस जस्तो लाग्छ कि भनेको बिफोर इट्स टु लेट बिफोर डेभलपिङ द क्यान्सर नै हामीले चाहिँ फाइन्ड आउट गर्न सक्छौँ जस्तो लाग्छ सो कतिको काम भइरहेको छ त अवेरनेसमा जस्तै गभर्मेन्ट प्रोग्राम्सहरू छ कि कुनै स्पेसल पोलिसी छ जुन चाहिँ सर्भाइकल क्यान्सरलाई मात्रै फोकस छ अस्ति एकजना डक्टर आएर चाहिँ वी स्पोक अबाउट हामीले मेनोपजको बारेमा कुरा गरेका थियौँ होइन उहाँहरूले चाहिँ अब क्लब उहाँको एउटा खुलेको छ जसले चाहिँ मेनोपजमा हुने चेन्जेसहरूको बारेमा चाहिँ अवेरनेस गर्नुहुन्छ इट माइट बी अ भेरी स्मल एफर्ट होइन तर उहाँहरूको छ होइन सो सर्भाइकल क्यान्सरसँग रिलेटेड त्यस्तो केही क्लब छ अथवा कुनै प्रोग्राम छ जुन चाहिँ भइरहेको छ हाम्रो नेपालमा यस्तो हुन्छ अब एक्ज्याक्टली सर्भाइकल क्यान्सरकैलाई भनेर कुनै एसोसिएसन अर कुनै त्यस्तो अर्गनाइजेसनहरू ओपन भएको छ कि छैन त्यो त आई कान्ट से द्याट एक्ज्याक्टली होइन किनकि त्यो सानोहरू त ओपन भइरहेको हुनसक्छ बट देन एभ्री टाइम डक्टर्सहरूको कुनै पनि क्याम्पहरू हुँदा अथवा वेर एभर वी गो होइन हामीले कुनै पनि लेक्चर्सहरू दिनुपर्दा अब धेरै लेक्चर्सहरू लिइरहेको हुन्छौँ होइन क्याम्प्सहरू धेरै कन्डक्ट गरेर आउँछौँ त्यो बेला चाहिँ वी ट्राई टु गिभ द नलेज एज मच एज पोसिबल होइन कोही ओपिडीमा आउँदा पनि अलिकति डिस्चार्ज मात्र लिएर आउनुभयो भने पनि हामीले चाहिँ उहाँलाई यो सिनारीहरू चाहिँ भन्न खोज्छौँ होइन इन्डिभिजुअली पनि यो चाहिँ बिगर सिनारीमा चाहिँ यस्तो पनि हुनसक्छ है तपाईँलाई फ्युचरमा भने जस्तो हामीले नलेजहरू चाहिँ दिने रहेको हुन्छौँ होइन सो आई थिङ्क त्यतिले मात्र पनि पुग्दैन अलिकति इन्क्रिज चाहिँ गर्नैपर्छ हजुर किनभने अहिले यहाँसँग कुराकानी गर्दै गइसकेपछि चाहिँ मैले चाहिँ यो चाहिँ अब सेकेन्ड मोस्ट कमन क्यान्सर भनिसकेपछि यसको बारेमा त हामी जसरी अब ब्रेस्ट क्यान्सरको बारेमा कति ओपनली कुरा हुन्छ होइन इन ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ इज सेलिब्रेटेड लाइक सो एकदमै वाइल्ड स्प्रेड भएको छ अहिले होइन तर सर्भाइकल क्यान्सरको त्यति मैले देखेको छुइनँ आई जस्ट रियलाइज द्याट होइन सो मेबी एभ्री वान मस्ट वर्क टुवर्ड्स इज जस्तो चाहिँ मलाई लाग्यो द्याट्स भेरी ट्रु अर्को एउटा मलाई क्युरियोसिटी लागेको क्वेसन चाहिँ जस्तै सर्भाइकल क्यान्सर इज वान डिजिज द्याट्स रिलेटेड टु सर्भिक्स होइन अरू के डिजिजहरू छ कि विच इज रिलेटेड टु दिस परिपर क्यान्सर बाहेक सर्भिक्सको चाहिँ सर्भिक्सको मेन भनेको चाहिँ हामी सर्भिसाइटिस भन्छौँ होइन त्यो भनेको चाहिँ जस्ट सिम्पल इन्फेक्सन अफ द सर्भिक्स हो कि त्यो चाहिँ इन्फेक्सन मात्र हुने होइन अनि त्यो इन्फेक्सनको कारणले गर्दा चाहिँ अलिकति डिस्चार्ज बढी हुने हो त्यसरी नै लिएर आउनुहुन्छ कि प्रेजेन्ट हुने कन्डिसन चाहिँ त्यस्तै नै हो कि हाम्रो आउट पेसेन्ट डिपार्टमेन्टमा चाहिँ नर्मल डिस्चार्ज मात्र लिएर आउने तर त्यो सर्भिसाइटिसहरू नै तपाईँको हुँदा हुँदा क्रोनिक सर्भिसाइटिस भएर बिस्तारै त्यसले त्यहाँको सेल्सहरू भन्छौँ नि हामी त्यो सेल्स कुनै पनि टिस्यूको त्यो सेल्सहरूमा चाहिँ चेन्जेसहरू ल्याएर नै क्यान्सर डेभलप गर्ने हो कि
त्यो एउटा यसमा हुने भनेको सर्भिक्स हुन्छ, सर्भिसाइटिस हुन्छ, अनि अर्को भनेको चाहिँ पोलिप भन्छ हामी. पोलिप भनेको चाहिँ तपाईँको मासु पलाउने भनेर भनेको, त्यो कुनै पनि अब त क्यान्सर जस्तो होइन, सिम्पल नर्मल पोलिप जस्तो नाकमा पनि पोलिप हुन्छ नि होइन, त्यस्तै सर्भिक्समा पनि पोलिप हुनसक्छ. यही कन्डिसन्सहरू चाहिँ सर्भिक्समा हुन्छ. एज फार एज आई नो, मैले पनि एकजना चाहिँ को भेटेको थिएँ भन्दाखेरि उहाँको चाहिँ यस्तै पोलिप टाइपको के आई थिङ्क सी सेड द्याट, उहाँले बुझाउँदाखेरि त्यसरी बुझाउनु भएको थियो, सर्भिक्स हुन्छ त्यहाँ अलिअलि मासुहरू पलाएको जस्तो हुन्छ, जसले गर्दाखेरि चाहिँ बच्चा जन्माउनु अलिकति समस्या हुने टाइपको कुरा गर्नुभएको थियो. इज इज द सेम वान. हजुर, पोलिप भनेको चाहिँ त्यही भयो, यस्तो हुन्छ पोलिप छ अनि तपाईँको त्यो चाहिँ कम्प्रेसेबल छैन, अर इफ इट्स भेरी लार्ज इन साइज होइन, यु माइट ह्याभ प्रब्लम इन डेलिभरिङ द बेबी, किनकि तपाईँको वे नै त्यही हुन्छ, पाथै त्यही हो नि त तपाईँको, युट्रस एन्ड देन सर्भिक्स एन्ड देन भजाइना एन्ड एन्ड देन बेबी कम्स आउट होइन, त्यो हुँदाखेरि चाहिँ तपाईँको निस्किन अलिकति गाह्रो हुने त हुनसक्छ. आई थिङ्क दिस वान टपिक, त्यो क्यान्सर भन्ने बित्तिकै एउटा टपिक चाहिँ कुन आउँछ भन्दाखेरि फाइनेन्सियल टपिक आउँछ कि होइन. सो सर्भाइकल क्यान्सर कति एक्सपेन्सिभ छ त? अभियसली एभ्री क्यान्सर चाहिँ अब हामीलाई थाहा छँदैछ होइन, हाम्रोमा अब नेपालमा सबै टाइप अफ ट्रिटमेन्ट पनि हुँदैन क्यान्सरको होइन, कतिमा अब इन्डिया नै गएर मान्छेले ट्रिट गर्नुपर्ने, अरू अब्रड अरू कतै ठाउँमा गएर गर्नुपर्ने हुन्छ होइन, सबै टाइप अफ ट्रिटमेन्ट हुँदैन पनि. र जति पनि हुन्छ हाम्रो अहिले भर्खर नयाँ नयाँ खुलेकोहरू छ होइन, हस्पिटल्सहरू प्लेसेसहरू जहाँ यसको ट्रिटमेन्ट भइरहेको छ, अब रेडियोथेरापी हुन्छ यसको पनि होइन, सर्जरी मात्र गरेर पनि पुग्दैन. सो गोइङ थ्रु अल दोज रेडियोथेरापिज एन्ड अल, त्यसमा चाहिँ तपाईँको अलिकति एक्सपेन्सेस चाहिँ बढी नै हुन आउँछ. सो हामीसँग यस्तो केही प्लान छ जसले चाहिँ अब निम्नवर्गीय अथवा मध्यमवर्गीय परिवारहरूलाई चाहिँ अलिकति सहयोग गर्न सक्छ, मिडल क्लास लोवर मिडल क्लास लो इन्कम फ्यामिलीजहरू हुनुहुन्छ होइन, बिकज उहाँहरूको पनि त हेल्थ छ होइन. सो त्यस हामीसँग त्यस्तो केही प्रोग्राम छ जसले चाहिँ यो फाइनेन्सियल बर्डनहरू बियर गरिदिन्छ? त्यो चाहिँ तपाईँको हस्पिटल्सहरूले नै डिस्काउन्टहरू दिने चाहिँ हाम्रो अलिकति चलन चाहिँ छ होइन, जुन हाम्रो गभर्मेन्टको क्यान्सर हस्पिटल्सहरू छ नि, त्यसमा चाहिँ तपाईँको अलिकति यो स्टेप फाइनेन्सियल स्टेटसहरू हेरेर चाहिँ डिस्काउन्ट दिने चाहिँ गर्नुहुन्छ उहाँहरूले. भनेपछि हामीसँग त्यस्तो कुनै पोलिसी यस्तो कुनै छैन, प्रोग्रामहरू छैन जसले चाहिँ एक्चुअलमा यही क्षेत्रमा काम गर्ने सर्भाइकल क्यान्सरमै काम गर्ने चाहिँ त्यस्तो केही पनि छैन, सर्भाइकल क्यान्सरलाई डिस्काउन्ट दिनको लागि भनेर भन्नुभयो होइन, त्यो चाहिँ यही नै क्यान्सरको लागि भनेर त्यसरी कुनै एसोसिएसन खुलेको छ भने चाहिँ आई एम नट अवेर अबाउट द्याट होइन, तर आई जस्ट नो द्याट इनसाइड द हस्पिटल वेन यु गो देयर एन्ड इफ यु टक अबाउट यर प्रब्लम देन आई हेभ सिन द्याट देयर इज टेन्डेन्सी टु गिभ देम डिस्काउन्ट्स एन्ड यु नो. हजुर, आई थिङ्क द्याट्स प्रि मच इट होइन. अर्को एउटा चाहिँ हाम्रो नेपालमै यसको क्योर छ त, किनभने क्यान्सरको लागि चाहिँ मैले सबैजना हुन्छ नि, अब जस्तो सुकै क्यान्सर होस् नेपालको क्यान्सर हस्पिटल्सहरूलाई चाहिँ खासै ट्रस्टै गर्नुहुन्न कि, उहाँहरू चाहिँ सिधै यहाँले पनि भर्खर भन्नुभयो होइन इन्डिया जानुहुन्छ यस्तो भनेर. सो नेपालमा सर्भाइकल क्यान्सरको ट्रिटमेन्ट 100% ट्रिटमेन्ट छ कि छैन त? यस्तो हुन्छ, अब क्यान्सर भनेको अघि नै पनि हामीले कुरा गरिहाल्यौँ होइन, क्यान्सर भनेको चाहिँ इट्स नट इट्स अ भेरी भेग टर्म के, यो तपाईँको क्यान्सर भने चाहिँ सर्भिक्सै मात्र बस्छ भन्ने भएन, यसको स्टेजेसहरू हुन्छ कि डिफ्रेन्ट, अब कुन स्टेजमा तपाईँको क्यान्सर पुगेको छ भनेर पनि डिपेन्ड हुन्छ. तपाईँको सर्भिक्समा मात्र छ भने वी क्यान डु द सर्जरी एन्ड देन गिभ पेसेन्ट रेडियोथेरापी होइन, त्यसरी गर्न सक्छौँ, त्यसरी मान्छे ट्रिट हुनसक्छ होइन, यो स्टेज अनुसारको चाहिँ तपाईँको आउटकममा डिपेन्ड हुन्छ. तर इफ इट हेज अलरेडी मेटास्टासाइज, त्यो भन्न खोजेको चाहिँ तपाईँको पार्टीहरूको मुखमा मात्र नभएर अरू ठाउँमा पनि यो क्यान्सर फैलिसक्छ, जस्तो लिभरमा लङ्समा गइसक्यो, त्यसको प्रोग्नोसिस अलिकति नराम्रै हुन्छ, भेरेभर यु गो इन एनी पार्ट अफ द वर्ल्ड होइन, द प्रोग्नोसिस माइट बी ब्याड. सो 100% ट्रिटमेन्ट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ इन्डिभिजुअल पेसेन्ट्समा नै डिपेन्ड गरेर भन्न सकिन्छ त्यो चाहिँ. ओके, कति धेरै कुराहरू सिकेँ जस्तो लाग्यो इन अ भेरी सर्ट टाइम दो है. सो इज देयर एनिथिङ द्याट वी मिस्ड आउट, यहाँले के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सेसहरूलाई, बिकज हाम्रो लिस्ट अफ क्वेसन्स सक्यो होइन, मेरो क्युरियोसिटी पनि लगभग सक्यो नै भन्नु पऱ्यो है. सो इज देयर एनिथिङ द्याट यु वान्ट टु टेल आवर अडियन्सेस? What I want to say is, this is the most unsung topic of our society, but it shouldn't be that way. And whenever you have a simple discharge or pain abdomen, or if you have a contact bleeding, you know, sampark pasi bleeding hune, or if you have intermenstrual bleeding, you know, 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 bleeding or bleeding, it's the problem, you know, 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 just like, you know, visit, you know, at least that gynecologist can examine you and find out what's the problem. It might be a simple infection as well. But in a bigger picture, if you see it, you say that in a long run, it
इट माइट कज क्यान्सर एज वेल. त्यही भएर यसमा चाहिँ अलिकति सिरियसली चाहिँ तपाईँको डिस्चार्जहरूलाई यस्तो इन्टरमेन्सुरल ब्लिडिङहरूलाई चाहिँ अलिकति सिरियसली लिइदिनु पऱ्यो र त्यस्तो हुँदा चाहिँ यु सुड भिजिट यर डक्टर. द्याट्स वाट आई वान्ट टु से. अलराइट, थ्याङ्क यू सो मच. आजको सेसन एकदमै फ्रुटफुल रह्यो होइन. आई रियली होप जतिजनाले पनि हेरिरहनु भएको छ उहाँहरूले चाहिँ सर्भाइकल क्यान्सरको बारेमा, सर्भाइकल क्यान्सरलाई अलिक सिरियसली लिनुहुन्छ होइन, आफ्नो हाइजिन मेन्टेन गर्नुहुन्छ र केही पनि डिस्चार्जहरू यस्तो फिल गर्नुभएको छ भने चाहिँ नलजाइकन गाइनोकोलोजिस्ट कहाँ जानुहुन्छ. मलाई थाहा छ सोसियल स्टिगमा अलिक बढी छ होइन, तर हेल्थ भन्दा इम्पोर्टेन्ट केही पनि हुँदैन. थ्याङ्क यू सो मच डक्टर फर योर टाइम. Thank you. I hope today's session was fruitful for some people. Extremely. It's going to be okay. Fruitful for everyone. Trust me with that. Okay. Ra aajako topic chai ekdamai important chha jasto lagyo malai. Cervical cancer ko barema ajhai research garnu hola yaharle pani. If you guys have any query, I think aajako session le sabai lai metauchha hola. Tei pani kei question rahyo bhane, kei query rahyo bhane chai I'm sure डक्टरलाई पनि कन्ट्याक्ट गर्न सकिन्छ होइन, अर आफ्नो छेउको आफूले चिनेको गाइनोकोलोजिस्टका जान सक्नुहुन्छ. आई एम निष्मा साइनिङ आउट फ्रम टुडेज पडकास्ट. स्टे हेल्दी, स्टे सेफ.